खेल्ने मौका मैले अवसर पाएँ, जो तपाईँहरूको साथ सहयोग छँदैछ जहिले पनि। यहाँ सायद हाम्रो दाई निर्माता नराङ दाई हुनुहुन्छ होला, कहीँ पछि भेट्छु। आज अलिक चाँडै आएर भेट्ने भन्ने कुरा थियो, तर अलिअलि जामले गर्दाखेरि 45 मिनट जति बाटोमा अलमल भयो। अनि यहाँसँगै मेरो कास्टिङ डिरेक्टर सृजना, अनि यो अर्गनाइज गर्नुहुने, यहाँसम्म बोलाउनुहुने गोर्खा वारियरको हाम्रा अल्बिन पिटर, अनि तप उहाँहरूप्रति धेरै नै आभारी छु। र जहिले पनि मलाई यो मेरो हामीले गरेको चलचित्रलाई साथ सहयोग गरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूप्रति आभारी भन्छु। फिल्म हेर्नुहोस्, फिल्म हेरिसकेपछि हामी भेटौँ, छोटो कुराकानी गरौँ, तपाईँलाई लागेको मनमा लागेको कुराहरू भनिदिनुहोस्। अहिलेलाई यति नै भन्छु, हस्, धन्यवाद। धन्यवाद दया दाई, उहाँलाई एकचोटि जोडा ताली बजाउँ। अघि पनि बजाउनु फेरि पनि मैले आग्रह गरेँ। र यस ठाउँ आएको बाटो चलचित्र उहाँले भनिसक्नुभयो, यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा नवनीत हुन सफल चलचित्र हो। पक्कै पनि यो चलचित्रको कथावस्तु राम्रै हुनुपर्छ जस्तो लाग्छ, र यो चलचित्रको कथावस्तुले तपाईँ हामीलाई पक्कै पनि दिदी लु है भाइ है ल भाइ साथीहरू नमस्ते। आज चाहिँ यहाँ अल्डरसटमा दयाहाङ राईको फिल्म आएको थियो प्रिमियर सो, अनि हामी आमा छोरा चाहिँ फिल्म हेर्न गएको थियौँ। अनि हामी चाहिँ जस फिल्म हेरेर रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ होइन, अनि त्यहाँदेखि दयाहाङ राईलाई स्वागत पनि गऱ्यौँ, अनि सँगै बसेर फिल्म पनि हेऱ्यौँ। अनि उहाँलाई कसरी स्वागत गरियो भन्ने कुराहरू मैले यहाँ मेरो भिडियोमा अलिकति देखाएको छु, भिडियो पनि छोटो छ। अनि फिल्म हेरिसकेपछि हामीले फोटोहरू पनि खिचेका छौँ, तर त्यो भिडियो नभए पनि उहाँसँग हामीले सँगै बसेर फिल्महरू हेरेका छौँ। अनि यो फिल्म चाहिँ एकदमै राम्रो छ, पारिवारिक जिनिस, आफ्नो बाबाले छोरालाई कति माया गर्छ भनेर त्यो कुराहरू देखाइएको छ। यदि हजुरहरू पनि कुनै मौका मिलाएर जानुहोला, काहीँ नजिकको हलहरूमा हेर्नुहोला। मैले जे हेरेँ राम्रो लाग्यो, अलिकति स्याड छ, त्यही पनि राम्रो छ। मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी यस चलचित्र प्रिमियर सो हुनुभन्दा अगाडि केही यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यहाँ निम्त्याउन खोजेका छौँ, जसको लागि यस स्टेजमा आजको यस गाउँ आएको बाटो चलचित्रको प्रिमियर सोमा पहिलो अतिथि या महत्त्वपूर्ण व्यक्तित्व उहाँ पनि चलचित्र क्षेत्रकै एक होनहार कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ सृजना सुब्बा। उहाँ नेपाली कथान चलचित्रका नायिका हुनुहुन्छ। उहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सो उहाँ पनि यस स्टेजमा आएर यस स्टेजको अगाडि उभिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गराउनु त है, लोभ किन बाबा। उहाँ सृजना सुब्बा हुनुहुन्छ। उहाँ पनि कला र गलाले भरिपूर्ण एक नायिका हुनुहुन्छ। उहाँ पनि चलचित्र क्षेत्रकै नायिका हुनुहुन्छ। उहाँलाई यस स्टेजमा आमन्त्रण गरे लगतै उहाँ यस स्टेजमा आउनुभयो। उहाँलाई यस अल्डरसटको यस गाउँ आएको बाटोको प्रिमियर सोको टिमले उहाँलाई खदा मालाले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली बजाउनु त है, धन्यवाद। उहाँ सृजना सुब्बा, मैले अघि पनि उहाँको परिचय दिएँ। उहाँ चलचित्र क्षेत्रकी नायिका हुनुहुन्छ, अत्यधिक रुचाएकी मन पराएकी नायिका र कला र गलाले भरिपूर्ण नायिका हुनुहुन्छ। अब भने मैले अघि पनि भनिसकेँ, तपाईँहरूको हामीले दयाङ राईको चलचित्र धेरै हेरिसक्यौँ, तर दयाङ राईसँग सँगै बसेर उहाँले अभिनय गरेका चलचित्रमा उहाँको चलचित्र हेर्ने कतिले मौका पायौँ, कतिले पाएनौँ। नपाएकाले उहाँसँग बसेर उहाँले अभिनय गरेको चलचित्र हेरौँ, पाएकाले फेरि दोहोऱ्याएर उहाँसँग बसेर चलचित्र हेरौँ। अब भने आउँदै हुनुहुन्छ
गाउँ आएको बाटो चलचित्रको नायक दयाहाङ राई, दयाहाङ राईजी उहाँलाई ताली र गाजा बजाएर स्वागत गरौँ। दयाहाङ राईजी आइसक्नु भएको छ, ताली बजाएर स्वागत गरिदिनु होला। अहिलेको अत्यधिक रुचाइएको र अहिलेका सर्वोत्कृष्ट नायक दयाहाङ राईजी, धन्यवाद। उहाँलाई पनि हामीले खदामालाले स्वागत गर्यौँ। एकपटक तपाईँहरूले उहाँलाई न्यालले अवसर दिए, एक मिनट आँखा झिन्काएर न्याल देऊ न त है, के हुँदो रहेछ। उहाँ यहाँ विवाहित होइन है, गाउँबाट हराउनु भएको, हामीले बेलायतमा ल्याइदिएको तपाईँहरूलाई, गाउँमा हराउनु भएछ। कहाँ गयो, कता गयो भनेर घर परिवारले खोज्दै हुनु होला, हामी यता रमाइलो गरौँ त के भएको छ र, होइन र। गाउँबाट हजुर, गाउँबाट सहर, सहर हुँदै बेलायत, हामी कति भाग्यशाली। धन्यवाद दयाजी, मेरो तर्फबाट नमस्ते तपाईँलाई। दयाहाङ राईको नाम धेरै पटक सुनियो, उहाँको चलचित्र हामीले धेरै पटक हेऱ्यौँ। मैले पनि उहाँलाई प्रत्यक्ष देख्ने र भेट्ने अवस्था पाएको थिइनँ। म भन्दा अलिक ह्यान्डसम हुनुहुन्छ क्या हो, सरी सर, ह्यान्डसम नभए चलचित्र कसरी चल्ने? 2080 सालमा उहाँले अभिनय गरेको चलचित्र कसरी सुपर डुपर हिट हुने? एकै वर्षमा 8-10 फिल्मको अफर कहाँबाट आउने? उहाँको सुन्दरताको मात्रै तारिफ गर्दैनौँ, सुन्दरता भन्दा पनि उहाँको व्यक्तित्व र उहाँको इमान्दारिता अनि उहाँको अभिनयलाई हामी पक्कै पनि कदर गर्छौँ। बर दिदी, सेवा सेवारो सम्पूर्णमा मेरो इन्ट्रोडक्सन त दिइसक्नु भयो उहाँले, तर पनि अलिकति छुटेको हो कि जस्तै लाग्यो। यो फिल्ममा चाहिँ म कलाकार मात्रै होइन, यो फिल्ममा चाहिँ मैले चाहिँ कास्टिङ डिरेक्टरको काम गरेका छु। कास्टिङ डिरेक्टर भनेको चाहिँ आर्टिस्ट छनौट गर्ने काम हुन्छ, अनि गाउँको बाटोको आर्टिस्ट छनौट चाहिँ मैले गरेको हो। र अहिले भनिराख्नुपर्ने त यति धेरै केही पनि छैन, किनभने हामीले भन्न त फिल्मै बनाएर भनिसकेको छौँ। अनि अहिले चाहिँ तपाईँहरूलाई देखेर एकदमै खुसी लागेको छ, यो ठाउँमा आएर तपाईँहरूसँग फेरि फिल्म हेर्न पाउँदैछौँ। अनि फिल्मको बारेमा प्रतिक्रियाहरू अनि हाम्रो कुराहरू त तपाईँले यो सामाजिक सञ्जालको मार्फत तपाईँले थाहा पाइसक्नु भएको छ होला। धेरै कुराहरू गरिराख्न आवश्यक पनि छैन, तर फिल्म हेरिसकेपछि तपाईँहरूको आफ्नो प्रतिक्रियाहरू दिनुहोला। आजभोलि त सामाजिक सञ्जाल छँदैछ, फेसबुकमा या त यहाँ इन्टरभ्यू होला, के होला, आफ्नो प्रतिक्रियाहरू दिनुहोला, सँगै बसेर फिल्म हेरौँ। धन्यवाद। फिल्म खेल्ने मौका मैले अवसर पाएँ, जो तपाईँहरूको साथ सहयोग छँदै छ जहिले पनि। यहाँ सायद हाम्रो दाई निर्माता नराङ दाई हुनुहुन्छ होला, कहीँ पछि भेट्छु। आज अलिक चाँडै आएर भेट्ने भन्ने कुरा थियो, तर अलिअलि जामले गर्दाखेरि 45 मिनट जति बाटोमा अलमल भयो। अनि यहाँसँगै मेरो कास्टिङ डिरेक्टर सृजना, अनि यो अर्गनाइज गर्नुहुने, यहाँसम्म बोलाउनुहुने गोर्खा वारियरका हाम्रा अल्बिन पिटर, अनि उहाँहरूप्रति धेरै नै आभारी छु। र जहिले पनि मलाई यो मेरो हामीले गरेको चलचित्रलाई साथ सहयोग गरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूप्रति आभारी भन्छु। फिल्म हेर्नुहोस्, फिल्म हेरिसकेपछि हामी भेटौँ, छोटो कुराकानी गरौँ, तपाईँलाई लागेको मनमा लागेको कुराहरू भनिदिनुहोस्। अहिलेलाई यति नै भन्छु, हस्, धन्यवाद। धन्यवाद दया दाई, उहाँलाई एकचोटि जोडदार ताली बजाउँ। अघि पनि बजाउनु, फेरि पनि मैले आग्रह गरेँ। र यस गाउँ आएको बाटो चलचित्र उहाँले भनिसक्नुभयो, यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा नमनित हुन सफल चलचित्र हो। पक्कै पनि यो चलचित्रको कथावस्तु राम्रै हुनुपर्छ जस्तो लाग्छ, र यो चलचित्रको कथावस्तुले तपाईँ हामीलाई पक्कै पनि छ भने तपाईँहरूले यसो सेयर गरेर पठाइदिन सक्नुहुन्छ। अब भने हामी यो गाउँ आएको बाटो चलचित्र हेर्नतिर लागौँ है त, तयारी हो? अब हामी दया दाईसँगै बसेर गाउँ आएको बाटो चलचित्र हेर्नेछौँ, मनोरञ्जन लिनेछौँ, त्यस पछाडि फेरि हामी दया दाईहरूसँग बसेर छोटो